नमस्ते साथीहरु, आज तपाईहरुलाई म फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईलाई चाहिँ हामीले जब अनलाइन जब खोज्दाखेरि कसरी खोज्ने भन्ने विषयमा चाहिँ म तपाईलाई भन्न गइरहेको छु। हामीले चाहिँ युट्युबमा गएर विभिन्न भिडियोहरु हेर्दाखेरि त्यो चाहिँ एकदम फेक भिडियोहरु हुन्छ, हामीले अनलाइन जब कसरी गर्ने भनेर। तर हामीले रियल जब कसरी पाइन्छ भन्ने कुरा चाहिँ म तपाईलाई भन्न गइरहेको छु। जस्तै तपाईले चाहिँ रियल जब पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईले चाहिँ गुगलमा गएर तपाईलाई ChatGPT यदि थाहा छैन भने यो ChatGPT को विषयमा मैले भिडियो पनि बनाएको छु, हेर्नु होला। त्यसमा गएर चाहिँ तपाईले के गर्नुहुन्छ नि त, ChatGPT भनेको चाहिँ यो चाहिँ AI हो, इन्टेलिजेन्ट आर्टिफिशियल, जुन चाहिँ रोबोटबाट चाहिँ हामीले डाइरेक्ट कुरा गर्न सकिन्छ। यसबाट चाहिँ हामीले अनलाइन जबहरु के पाइन्छ भन्ने विषयमा चाहिँ हामीले सर्च गर्न सकिन्छ। जस्तै यहाँनिर यसरी म चाहिँ यसरी टाइप गरेर देखाउँछु, अनलाइन जब भनेर सर्च गर्नेबित्तिकै मलाई चाहिँ यहाँनिर यस्तैले इन्टरफेस लिस्टहरु दिन्छ। हेर्नुस्, यहाँ भनेछ अब देयर आर मेनी अनलाइन जब अपर्चुनिटी अवेलेबल डिपेन्डिङ अन योर स्किल्स एन्ड इन्ट्रेस्ट भनेछ। एकमा के भनेको छ नि भर्चुअल एसिस्टेन्ट भनेर लेखेको छ भने, अनि अब यदि दुईमा चाहिँ के दिएको छ नि कन्टेन्ट राइटर, त्यसपछि थुप्रै लिस्टहरु दिन्छ। जहाँ कन्टेन्ट राइटर भनेको चाहिँ हामीले विभिन्न हामीले चाहिँ आर्टिकलहरु लेखेर चाहिँ पोस्ट गरेर बाफा चाहिँ हामीले चाहिँ पैसाहरु कमाउन सकिन्छ। अब थर्ड नम्बरमा छ अनलाइन ट्युटर भनेको छ। अनलाइन ट्युटर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भने अनलाइन टिचिङहरु गरिन्छ, जहाँ चाहिँ हामीले साइन्सको म्याथको ओभरअल ल्याङ्ग्वेज के रे भनेर यहाँ दिएको छ। त्यसपछि तेस्रो नम्बर ग्राफिक डिजाइनर भनेको छ। ग्राफिक डिजाइन सम्बन्धी तपाईलाई चाहिँ लोगो डिजाइन गर्न आउँछ भने, तपाईलाई चाहिँ फोटोको डिजाइन गर्न आउँछ, फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न आउँछ, रिटच गर्न आउँछ भने तपाईले यहाँ गर्न सक्नुहुन्छ भनेछ। अर्को वेब डेभलपर भनेको छ। यहाँ चाहिँ तपाईले चाहिँ वेबसाइट सम्बन्धी चाहिँ तपाईले चाहिँ अब वेबसाइट क्रिएट गरेर यसमा सानी वेब बिजनेसको लागि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। जस्तै चाहिँ हामीले यो कहाँ गर्ने कहाँ पाइन्छ भन्दाखेरि अब हामीलाई अनलाइन प्लेटफर्महरु भनेर यहाँनिर सर्च गर्ने। यसरी अनलाइन प्लेटफर्म फर वर्क अनलाइन जब भनेर यसरी सर्च गर्ने। त्यसपछि यसले ठ्याक्कैसँगले कुन रियालिटी जब हो, कुन चाहिँ हामीले चाहिँ पे गरिरहेको छ यस्तो मात्रै दिन्छ। त कुनै पनि हामीले युट्युबमा हेरेको चाहिँ म्याक्सिमम फेक भिडियोहरु हुन्छ, त्यसमा गएर चाहिँ हेरेर तपाईले चाहिँ यसमा चाहिँ रियल जब चाहिँ यबाट चाहिँ पाउन सक्नुहुन्छ। तपाईले यहाँ गएर चाहिँ तपाईले चाहिँ अनलाइन जबहरु चाहिँ यसरी सर्च गर्न सक्नुहुन्छ यदि तपाईले चाहिँ बिगिनर्स हुनुहुन्छ नि। जस्तै एक नम्बरमा दिएको छ अपवर्ड। यो भनेको चाहिँ मैले अर्को पनि भिडियो बनाएको छु, यसमा चाहिँ मोस्ट पपुलर यहाँ चाहिँ लगभग यहाँ चाहिँ बिलियन पिपलहरु चाहिँ काम गरिरहेको छ यसमा अपवर्डबाट। यसमा चाहिँ कस्तो हुन्छ भने सबैभन्दा नम्बर 1 राखेको पनि मैले अपवर्ड हो। यसमा चाहिँ फ्रिल्यान्सिङ गरेर हामीले काम गर्न सकिन्छ। अघि मैले त्यहाँ कुरा पनि गरेँ, जस्तै तपाईसँग ग्राफिक डिजाइन सम्बन्धी, टिचिङ सम्बन्धीको, तपाईको छ नि सिंगिङ सम्बन्धीको, तपाईलाई व्हाटएभर के रे तपाईसँग चाहिँ भएको स्किल एन्ड एक्सपर्टिज अनुसार चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। यसमा म्याक्सिमम हामीले नेपालीहरुले चाहिँ के अपवर्डबाट काम पाइन्छ भने चाहिँ हामीले नेपाली ट्रान्सलेटरहरु यस्तो कामहरु चाहिँ म्याक्सिमम पाउन सकिन्छ। हेर्नुस् साथीहरु, त्यसमा चाहिँ फ्रिल्यान्सर भन्ने छ अर्को साइट। त्यसपछि अनि फाइबर भन्ने छ। फाइबरमा पनि सेम त्यही अपवर्ड जस्तै हो। अर्को लिंक्डइन भन्ने छ, यसमा पनि तपाईले चाहिँ विभिन्न जबहरु चाहिँ खोज्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को दिएको छ निडेड भनेको, यसमा पनि तपाईले चाहिँ जबहरु चाहिँ खोज्न सक्नुहुन्छ। यसमा गएर चाहिँ तपाईसँग चाहिँ यो साइटहरु खोलेर, जस्तै तपाईलाई म अपवर्डको देखाइदिन्छु। यहाँ यस्तो गरेर क्लिक गर्नुस्। यसो गरेर चाहिँ तपाईले चाहिँ यहाँनिर न्यू ट्याब अन गर्नुस् र पेस्ट गर्नुस्। त्यसपछि तपाईले यस्तो खालको इन्टरफेस आउँछ। यो यहाँनिर यस्तो साइटको साइन छ। यसमा गएर तपाईले साइन अप गरेर अकाउन्ट भेरिफाई गरेर तपाईले काम गर्न सक्नुहुन्छ। त्यसपछि अर्को के छ इन्डेट भन्छ। यसरी तपाईले चाहिँ कपी गर्दै जानुस्, तपाईले गर्दै जानुस्। अनि अर्को छ अनलाइन सर्वे भन्ने एउटा हुन्छ। यसरी सर्च गर्नुस्, यसले ठ्याक्कै दिन्छ। अनलाइन सर्वे भनेको चाहिँ तपाईले यहाँनिर के गर्नुपर्छ भने तपाईले त्यसमा चाहिँ कुनै पनि भिडियो हेरे बापत तपाईलाई कुनै पनि सानो एउटा टाइप गरे बापत कुनै पनि तपाईले एउटा चाहिँ
कुनै पनि विज्ञापन हेरे बापत तपाईँलाई चाहिँ केही सेन्डहरू चाहिँ दिन्छ, त्यहाँबाट कलेक्ट गरेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यहाँबाट विथड्र गर्ने चाहिँ केबाट सबैभन्दा तपाईँले जब गर्नुभन्दा अगाडि चाहिँ विथड्र चाहिँ केमा हुन्छ, हामीले नेपालबाट विथड्र गर्नु, नेपालमा चाहिँ हामीले सिधै विथड्र गर्नु मिल्छ कि मिल्दैन, त्यसमा विथड्र सेक्सन के हो त्यो हेरेर चाहिँ तपाईँले चाहिँ जान्नु होला। जस्तै यहाँनिर छ यो एउटामा हेर्छु, अहिलेसम्म रियल पे गरेको के अरे चाहिँ यहाँ रहेछ। एउटा चाहिँ स्याक बग भन्ने छ, यसलाई चाहिँ म चाहिँ कपी गरेर चाहिँ यहाँनिर न्यू ट्याब गरेर चाहिँ म यसलाई के गर्छु त पेस्ट गर्छु र इन्टर गर्छु र यसरी तपाईँले चाहिँ यहाँबाट के काम गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट मजाले पढ्न सक्नुहुन्छ। यसरी चाहिँ साइन अप गर्नु, साइन अप गरेर तपाईँ चाहिँ तल चाहिँ पैसा कमाउन सक्नुहुन्छ। तपाईँले छ नि यहाँ भनेको छ फ्री गिफ्ट कार्ड एन्ड क्यास एन्ड एभ्रिडे अनि थिङ्स अनलाइन सेयर भनेर दिएको छ। तपाईँले चाहिँ यहाँ विथड्र गर्ने सेक्सनहरूमा चाहिँ पेपाल छ अनि तपाईँको एमाजोन छ, यस्तो यस्तो कुराहरू चाहिँ यहाँनिर चाहिँ यसमा छ। यसबाट चाहिँ तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अनलाइन सर्भे भनेको चाहिँ अरू पनि भने तपाईँले मैले कुनै पनि एडहरू भयो, कुनै पनि जस्तै युट्युबको भिडियो भयो, तपाईँले त्यहाँ हेरेर चाहिँ तपाईँले त्यहाँबाट चाहिँ टाइम दिएको हुन्छ, त्यो टाइमसम्म हेरे बापत तपाईँलाई चाहिँ केही सेन्डहरू चाहिँ यिनीहरूले चाहिँ पे गर्छ। यो चाहिँ रियल जब हो। हेर्नुहोस् यसरी जानु भने तपाईँले युट्युबमा हेरेर अन्य कुराहरू जस्तै इन्डियनहरू त म्याक्सिमम फटाइ हुन्छ, तिनीहरूले हरेकका आफ्नै साइडहरू बनाउने अनि त्यसलाई चाहिँ प्रमोसनको लागि हरेकका बनाएर चाहिँ तपाईँलाई बोलाइरहेको हुन्छ। त्यतातिर चाहिँ नजानु होला। जस्तै तपाईँले चाहिँ अब अर्को छ नि सर्वे जुन्की भन्ने यहाँ छ, यसलाई सर्च गर्नुहोस्, यसले यहाँ यसो पढ्नु सक्नुहुन्छ। सर्वे जुन्की इज द वेबसाइट द्याट कोअर्डिनेट with your company who are looking for feedback of product or service. You can earn point of the complete survey which can be deemed for गिफ्ट कार्ड भन्ने चाहिँ यसमा पनि अघि पनि मैले भने गिफ्ट कार्डहरू चाहिँ हामीले यसबाट कलेक्ट गरेर चाहिँ तपाईँले चाहिँ डलरहरूमा चाहिँ एक्सचेन्ज गरेर चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। जस्तै अर्को छ टुलाना भन्ने छ। टुलाना इज द प्लेटफर्म वेयर यु क्यान टेक सर्वे पार्टिसिपेट इन अनलाइन पोल्स भनेको छ। यु क्यान अर्न पोइन्ट अफ द कम्प्लिट सर्वे विच क्यान रिडिम्स फर गिफ्ट कार्ड अर क्यास भनेको छ। यसमा चाहिँ तपाईँले विभिन्न टास्कहरू दिएको हुन्छ। जस्तै छ नि एउटा क्वेसन सोधेको हुन्छ, त्यो क्वेसनमा तपाईँले चाहिँ सोधेर चाहिँ त्यो एन्सर दिनुभयो भने तपाईँलाई केही पैसाहरू चाहिँ गिफ्टहरू जस्तै गिफ्ट कार्ड हुन्छ, गिफ्ट दिने गरेर यसलाई एक्सचेन्ज गरेर डलरमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ। जस्तै टोलुनाको हेर्नुहोस् के रहेछ, यहाँनिर कस्तो रहेछ। यस्तो भनेको छ, यहाँ भिडियो पनि दिएको छ। जस्तै यसमा पनि हामीले विथड्र गर्न सक्ने चाहिँ के छ, ट्याङ्को छ, एमाजोन छ र पेपाल भन्ने छ। यसमा चाहिँ हामीले पैसा कसरी कमाउने भन्ने विषयमा चाहिँ यहाँनिर गएर सर पढेर चाहिँ हामीले चाहिँ यसलाई स्टार्ट गर्दा हुन्छ जस्तै काम। जस्तै छ नि यसमा चाहिँ क्यान इन्फ्लुएन्सर इन द कम्युनिटी इन वेयर क्यान भोइस योर ओपिनियन एन्ड गेट रिगार्डेड इन्स्टन्टली बाई पार्टिसिपेट इन एक्साइटिङ मार्केट रिसर्च प्रोजेक्ट्स रिलेभेन्ट टु भन्ने छ। यसमा चाहिँ हामीले चाहिँ काम गर्न सकिन्छ। जस्तै अनि हामीले अब यसलाई चाहिँ कुन चाहिँमा चाहिँ हामीलाई सहज लाग्छ, कुन चाहिँमा चाहिँ हामीले पैसाहरू काम गरे अब हामीलाई टाइम वेस्ट हुँदैन, त्यसमा चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँलाई चाहिँ अब मानिलिउँ अब तपाईँको फ्रिलान्सिङ सम्बन्धी अघि पनि मैले भने फ्रिलान्सिङ रिलेटेड मात्रै सर्च गर्नुभयो भने तपाईँले जब सर्च गर्नुभयो भने ठ्याक्कै यसरी चाहिँ दिन्छ। तपाईँले छ नि राइटिङ र एडिटिङ भनेर त सुरुमा थियो। फ्रिलान्सिङ राइटिङ एडिटिङ जब आर डिमान्ड यु क्यान फाइन्ड एज अ कन्टेन्ट राइटर भनेर कपी राइटर एडिटर मोर भनेको छ। त्यसपछि ग्राफिक डिजाइनिङ सम्बन्धी छ, डिजिटल मार्केटिङ भन्ने छ, ट्रान्सलेटर भनेको छ। नेपालीहरूले चाहिँ अघि पनि मैले भने अफरमा चाहिँ म्याक्सिमम नेपालीहरूले चाहिँ अहिले गरिरहेको हुन्छ, म्याक्सिमम कमाइ पनि राख्नु भएको छ। तपाईँले अफरको साइटमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ साथीहरूले अहिलेसम्म चाहिँ के अरे लगभग 100K भन्दा एबभ चाहिँ पैसा कमाइसक्नु भएको छ नेपाली ट्रान्सलेट गरेर। जस्तै उहाँहरूले चाहिँ हामीलाई नेपाली ट्रान्सलेटको लागि दिइरहेको हुन्छ, कुनै पनि ल्याङ्ग्वेज वर्ल्ड वाइड ल्याङ्ग्वेज बनाउनको लागि एउटा कुनै पनि प्रोजेक्ट दिएको हुन्छ। त्यो प्रोजेक्टको लागि चाहिँ काम गर्नको लागि मान्छे गइरहेको हुन्छ। नेपालीहरूले म्याक्सिमम पाउने भने चाहिँ यस्तो म साथी हो, तपाईँसँग अरू स्किल्स राम्रै भए पनि उनीहरूले खासै नेपालीहरू क्यानट डु भन्ने चाहिँ उनीहरूले सम्झिन्छन्।
जस्तै भर्चुअल एसिस्टेन्ट भयो, यसमा चाहिँ कस्तो हो भने यसमा पनि पाउन सक्छ नेपालीहरूले म्याक्सिमम, किनभने चाहिँ नि जस्तै नेपालको लागि कुनै पनि मोबाइलको विज्ञापन, जस्तै मोबाइलको चाहिँ गेमहरू विज्ञापन गर्नु पर्यो भने उनीहरूले बनाएको विज्ञापन, जस्तै उनीहरूले मोबाइलको एप्सहरू बनाउनु पर्यो भने, अब कुनै पनि उनीहरूले आइटुनहरू के अरे बेच्नु पर्यो भने चाहिँ हामीलाई चाहिँ म्याक्सिमम यस्तोमा चाहिँ काम लाग्न सक्छ। अनि यसमा ट्रान्सलेटर भइगयो। अनि वेब डेभलपर भनेको त यसमा त वेब जसले आइटी पढेको हुन्छ उहाँ साथीहरूलाई त यस्तो कुराहरू भन्ने पनि पर्दैन, जो नजानेको हुन्छ उहाँहरूले चाहिँ यो हेरेर चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। अनि यसको डिजिटल मार्केटिङ भनेको छ, यसमा चाहिँ तपाईँले चाहिँ एसइओ गर्नु पर्यो। जस्तै चाहिँ एसइओ भने के हो त, सर्च इन्जिन एप्टिमाइजेसन भन्छ यसको फुल फर्म। यसलाई चाहिँ हामीले सोसियल मिडियामा जस्तै फेसबुकमा भयो, युट्युबमा भयो, जस्तै अरू अरू स्ट्र्याक भयो, यस्तो यस्तोमा चाहिँ हामीले के गर्नु त मार्केटिङ गरेर मान्छेको सामु चाहिँ हामीले चाहिँ एड देखाउने कोसिस भयौँ भने त्यसमा चाहिँ हामीलाई चाहिँ एफिलिएट गऱ्यो भने चाहिँ यी साइटहरूले चाहिँ हामीलाई चाहिँ के गर्छ त पैसा पे गर्ने गर्दछ होइन। र अरू अब खोजौँ तपाईँले चाहिँ अब सर्वे नि खोल्नु, अनलाइन सर्वे हो के खोल्नु हामीले। यहाँ अघि नै मैले भनेको थिएँ, यो पनि फेरि आयो। अब यसलाई हामीले चाहिँ मोर गर्दै जाँदाखेरि अरू अन्य पनि हामीले पाउन सक्छौँ। अहिलेसम्म नम्बर 1 मा स्याक बक्स भन्ने चाहिँ रहेछ। यसमा चाहिँ गएर तपाईँले हेर्नु होला। जस्तै हामीले चाहिँ कन्टिन्यू भनेर यहाँनिर क्वेसन गरौँ। अब 6 नम्बरमा छ अनअपिनियन भन्ने सर्वे क्लब भन्ने छ। त्यसपछि माई पोइन्ट भन्ने छ। अनि त्यसपछि अर्को के छ ओपिनियन अफ पोस्ट भन्ने छ, ब्रान्डेड सर्वे भन्ने छ। त्यस्तै हुँदै चाहिँ हामीले चाहिँ फेरि यसलाई कन्टिन्यू हेर्दै जाने। तपाईँलाई कुनमा गर्नु मन लाग्छ त्यसमा चाहिँ तपाईँले चाहिँ गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले चाहिँ जब खोजेर चाहिँ अन्त कतै पनि जानु पर्दैन। जस्तै चाहिँ तपाईँले कुनै पनि अफिस धाइराख्नु पर्दैन। जब खोज्दै चाहिँ तपाईँले चाहिँ अनलाइन सम्बन्धी जब खोज्नु पर्यो भने रियल के हो तपाईँ झुक्किनु सक्नुहुन्छ। एक दिन महिना तपाईँ चाहिँ अब यति बिगिनर्स हुनुहुन्छ, अनलाइन जब गर्ने चाहिँ योजना बनाउनु हुँदैछ भने तपाईँले युट्युबमा जानुहुन्छ, युट्युबमा भिडियो हेर्नुहुन्छ। युट्युब भनेको चाहिँ कतिपयले राम्रो पनि राखेको हुन्छ, कतिपयले चाहिँ बढी चाहिँ एकदम के अरे फेक गरेर राखेको हुन्छ। त्यसमा गएर तपाईँ अलमल्ने हुन्छ। तपाईँको 2-3 महिना त्यतिकै के गर्छ त तपाईँको टाइम वेस्ट हुन्छ। तपाईँले बुझेर जानेर सबैभन्दा अगाडि चाहिँ जानु भने यो तरिकाले जानु भने तपाईँले चाहिँ जब अनिवार्य पाउन सक्नुहुन्छ। यु क्यान डु पनि तपाईँले काम पनि गर्न सक्नुहुन्छ। यहाँनिर भन्दैछ अर्कोमा अर्को युगो भन्ने पनि छ यसमा रहेछ होइन। अनि इनबक्स डलर भन्ने चाहिँ यस्तो थुप्रै साइटहरू हुन्छ। यसमा चाहिँ रियल र हामीले पे कुनले पे गर्छ भन्ने कुरा चाहिँ च्याट जिपिटीले हामीलाई भन्दैछ। जस्तै फेकहरूको चाहिँ हामीलाई चाहिँ लगाइँदैन। अनि तपाईँले चाहिँ सर्वे अनलाइन सर्वेमा चाहिँ सुरुमा गर्नुहुन्छ, पछि फ्रिलान्सिङ यदि गर्न सक्नुहुन्छ, टिचिङ गर्न सक्नुहुन्छ, ग्राफिक डिजाइनिङ सम्बन्धी काम आउँछ, भिडियो एडिटिङ सम्बन्धी आउँछ, तपाईँलाई वेब डिजाइन सम्बन्धी आउँछ भने त तपाईँले के गर्नु सक्छ फ्रिलान्सिङ भनेको चाहिँ जहाँ चाहिँ अपवर्कमा जानुहोस्, फाइबरमा जानुहोस्। तपाईँ यसमा गएर चाहिँ तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। अहिलेसम्म टपमा राखेको चाहिँ मैले चाहिँ के अरे वर्कको यसमा चाहिँ तपाईँले चाहिँ काम मजाले गर्न सक्नुहुन्छ। काम गरेर पैसा नपाउने भन्ने हुँदैन। यसमा चाहिँ एकदम रियल एन्ड पावरफुल जब छ यसमा हेर्नु साथीहरू। र यस्तै यस्तै भिडियो ल्याउनुको साथै जानकारीको साथै अन्य भिडियो पनि म ल्याउने छु भन्ने बाचाको साथ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु चाहिँ नभुल्नु होला। अहिले चाहिँ हस्त साथी नमस्ते।